नमस्कार, कार्यक्रम संवादको एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। युवाहरूको राजनीतिप्रति वितृष्णा बढेको पनि छ। यिनै सवालहरूमा केन्द्रित रहेर आज हामीले एकजना औषधि व्यवसायी तथा राजनीतिमा उच्च रुचि राख्ने एकजना युवालाई निम्त्याएका छौँ। विष्णु प्रसाद नेउपानी आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ विष्णु सर। नमस्ते। नमस्ते। अबको दिनमा औषधि अभाव, सिटामोल लगायतका औषधि अभाव हुने लक्षण छ कि छैन, बजारमा के छ? यहाँलाई त डे टु डे बजारको लगभग आकलन हुन्छ नि। बिल्कुलै छैन। यी कुराहरूमा नेपाल सरकारले नेपाल सरकारका सम्बन्धित व्यक्तिहरूले अलिकति ध्यान दिनु भएन भने र हामीले त्यही अनुसारका चाहिँ गल्ती गर्नेहरूलाई एक्सन लिन सकेनौँ, त्यही अनुसारको निर्देशन गर्न सकेनौँ भने त्यो भोलि आउने समस्याको अहिले देखिया छ र तर अहिलेको हालमा त्यस्तो अभाव छैन। सबै कुरा सहज देखिन्छ। सहज देखिन्छ। मेडिकल व्यवसायीहरूले राज्यबाट पाउनुपर्ने सेवा सुविधा सहुलियत बारेमा यहाँहरूको अनुभव के छ? म ठ्याक्कै मैले मेरो आफ्नो अनुभवमा अब प्राइभेट सेक्टरले पाएको भन्ने त सुनेकै छैन। अब सरकारी सेवाहरू, सरकारी चाहिँ मातहतका सेवाहरूले पाउनुपर्ने सेवा सुविधा पाएका छन्, नपाएका होइनन्। तर पाएको कुराहरू कहाँ गएर सकिएको छ नि थाहा छैन। जति जनताले जुन ग्राउन्ड लेभलमा आएर पाउनुपर्ने हो त्यो सेवा सुविधा चाहिँ देशभरको कुनै पनि ठाउँमा पाएको म देख्दिनँ र हाम्रा चाहिँ त्यही ठाउँमा बसेर बस्ने साथीहरूले पनि देखेको भन्ने कुनै गुनास, कुनै चाहिँ एउटा कुनै रिपोर्टिङ, कुनै चाहिँ रिपोर्टहरू सुन्न पाएको चाहिँ देखिन्न। हामीले अब यो यसपटकको महामारीको यो सङ्कटबाट, सिटामोलकै सङ्कटलाई एउटा प्रतिनिधि उदाहरण मान्दा, हामीले अब के सिक्नुपर्छ त? हरेक चिज, हरेक सामान, हरेक वस्तु, हरेक व्यक्ति, हरेक संस्था समयअनुसार चल्न सिक्नुपर्छ र चल्नुपर्छ। यसको इन्डिङ पोइन्ट नै त्यही र राज्य बढी जनउत्तरदायी हुनुपर्छ। हुनुपर्छ। राज्यले हाम्रो के छ भनेदेखि, हाम्रो सिस्टममा अहिले के छ त भन्दाखेरि, एउटा चोरले चाहिँ मान्छे हानेर चाहिँ गइसक्यो, उसले चाहिँ गोली तागेर आफूलाई चाहिँ हान्न लागिसक्यो, तर एउटा सामान्य उसकै दिउँ, आफूसँग बन्दुक छ तर माथिबाट आदेश नआएसम्म उसले हान्न, उसको गोली चाहिँ थापेर बस्नुपर्ने छ तर उसलाई हान्न पाइन्न कि, समस्या त्यहाँ गएर भइरहेछ कि, उसले आफ्नो आत्मरक्षाको लागि कुनै आफ्नो चाहिँ ऊभन्दा बाहेकका र जुन लिगालिटीभन्दा बाहिरका मान्छेहरूलाई त क्षेत्रमा गएर चाहिँ गलत गर्नेलाई त जस्तो एउटा त्यो इक्जाम्पलमा हो भने त हान्न पाउनुपर्छ नि होइन। किनभने त्यसले गर्दा उसले चाहिँ दिइरहेको त्योबाट अरू पर्ने क्षतिलाई त ब्लक हुन्थ्यो नि। तर हरेक ठाउँमा के छ, समय कुर्नुपर्ने कि, निर्देशन कुर्नुपर्ने, त्यो एउटा ट्रेन्ड ठिक हो। निर्देशन पनि समयमा चलिदिए त हो नि होइन। जस्तो आज दिनुपर्ने निर्देशन चाहिँ चार दिनपछि दिएपछि के हुन्छ, भएको त्यति हो। अब लगभग हामी यो कोरोना सङ्क्रमणको तेस्रो लहरको मध्यान्तरतिर छौँ। आगामी दिनमा यसको खतरा कति बढ्ने अनुमान गर्न सकिन्छ, तपाईँ अलिकति यसैसँग सम्बन्धित मान्छे भएको हुनाले? सामान्यतया यो पहिलाकै तुलनामा हेरौँ, हामीले सरसर्ती हेर्न सक्छौँ। पहिलो चाहिँ कोरोना कालमा कस्तो थियो माहौल, दोस्रोमा कस्तो भयो अनि अहिले कस्तो भयो। यो एउटा भाइरस हो, कडा रूपको एउटा भाइरस हो, जुन चाहिँ जनमानिसमा जस्तो हरेक चिज के हुन्छ भने, मैले आज दसचोटि चाहिँ हजुरले मैले आज चाहिँ दसचोटि चाहिँ पुसअप सिटअप गर्न सकेँ भने, मैले त्यो कन्टिन्यू गर्दै गएँ भनेदेखि म गर्दै जाँदा सयचोटि गर्न सक्ने पनि हुन्छु नि। त्यस्तै के भयो त, ह्युमन बडीमा पनि एउटा मानिसको, हरेक मानिसको उसमा चाहिँ के भने, त्यो भाइरसलाई सुरुमा आउँदा कडा थियो, त्यसपछि त्यो पेल्ने हुँदै हुँदै त्यसको चाहिँ त्यो ग्राफ चाहिँ हुँदै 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 गएर लास्टमा भनेको त नर्मल ग्राफ हो कि म कन्भर्ट हुन्छ, नत्र त कसरी यो जिन्दगी नै चल्दैन, यो विश्व नै चल्दैन नि। यसको इन्डिङ पनि अब यसरी नै, लगभग यो त्यति धेरै दुःख दिने यदि अब आउनेवाला छैन र आउँदैन पनि। अब कोरोनाको कहरले अब जनजीवन अरू कक्रक्क हुनुपर्ने, शिथिल हुनुपर्ने अवस्था अब त्यस्तै कम छ, एकदमै निम्न। अब त्यस्तै टाइपको नयाँ टाइपको केही आयो भने छुट्टै कुरा हो, नत्र भने त्यस्तो केही पनि। तपाईँ जुन बेला सरकारले स्मार्ट लकडाउन सुरु गरिरहेको थियो, तपाईँ रसुवाका ग्रामीण इलाकाका विद्यालयहरूमा न्यानो कपडा र शैक्षिक सामग्री वितरण गर्दै हुनुहुन्थ्यो। यो एउटा मेडिकल व्यवसायीलाई यो खालको जाँगर उत्प्रेरणा किन आयो? म साँच्ची के भन्ने हो भने, एउटा पेसाले एउटा सामान्य चिकित्सा तथा औषधि विज्ञताको एउटा चाहिँ औषधि विज्ञताको हिसाबले पनि म के भन्छु भने,
यो भित्रबाट आउने कुराहरू भनेको कसैको देखासेखीमा आउँदैन, होइन, कसैको देखासेखी गर्ने कुरा पनि होइन। र पेसा मेरो स्वास्थ्यमा स्वास्थ्य हो, एउटा पेसा हो मेरो यो, तर सेवा र सामाजिक कार्य भनेको छुट्टै हुन्छ। र नेपाली परिवेशमा म एकदम दुखी र गरिबहरूको पीडाहरू म देख्न सक्दिनँ, साँच्चै के भन्ने हो भने, होइन। अब कतिपय कुरामा सबै कुराहरू देखेर पनि नदेखे जस्तो गर्नुपर्ने अवस्थाहरू पनि आउँछन्। कतिपय चिजहरू आफूले नसकिने अवस्थाहरूमा ए है भन्नुभन्दा त अर्थ केही से हुन्न। तर त्योभन्दा बाहेकको केसमा म अहिले यो काम यो देखिरहँदाखेरि मैले चाहिँ आजभन्दा मैले अस्ति त्यहाँ गएर आउँदाखेरिको परिवेशमा पनि आजभन्दा 20 वर्ष अगाडि पनि मैले त्यही इन्भाइरोमेन्ट त्यही साना नानी बाबुको जीवन के अरे पढ्ने शैली, विद्यालयमा जाने आउने शैली, त्यहाँ बाबाआमाहरूको चाहिँ गर्ने शैली, ती जुन शैली हो त्यो 20 वर्ष 30 वर्ष जुन म चाहिँ त्यहाँ छ लुकुटुकुर स्कुल जाँदाखेरि पनि त्यही थियो। र म त्यो अस्ति जाँदा पनि त्यही छ कि, भौतिक पूर्वाधार त्यही छ, अध्यापन शैली त्यही छ, टिचरले पढाउने शैली त्यही छ, टिचरहरू लगभग होइनै होइसिन्छ, उहाँहरूको दोषै होइन, विद्यार्थी भाइ बहिनीहरू खाली खुट्टा आउने खाली खुट्टा नै हुनुहुन्छ, चप्पल लाएर आउने चप्पल लाएर आउने हुन्छ, कोही ड्रेसमा हुन्छ कि त्यो त्यही नै रहन्छ। ती गरिब दुखी बाबाआमाहरू बिचरा ती बच्चा बच्चीको लागि जसरी मल्का भारी बोकेर नगर्नु भने होइन मैले, जुन त्यो एउटा जीवनशैली छ नि, तर प्रविधि त धेरै माथि फड्को गरिसक्यो नि, त्यो अनुसारले हो भने त अलिकति टेक्नोलोजी धेरै नसक्यो नि केही हदसम्म। जस्तो एउटा चाहिँ धान काट्नलाई हामी करङ्टी लिएर धान काट्न जान्थ्यौँ, त्यसलाई कमसेकम कुनै एउटा मेसिनले काट्नेसम्म त अहिले डेभलप हुने समय आइसक्यो नि, र गर्न सक्ने अवस्था पनि हो, गर्ने सबै कुरा छ हामीसँग, त्यो पनि छैन। हरेक चिजमा चाहिँ जे हो त्यही छ कि, परिवर्तन हुने मान्छे तपाईँको त्यो सीमित एरियामा सीमितमा चाहिँ 2-4 जना जो टाठा बाठाहरू छन् त्यो हुनुपर्ने भन्दा बढी परिवर्तन भइदिए, जुन त्यो मेजोरिटी पपुलेसन छ जस्ताको तस्तै। मलाई म एक दुईचोटि त्योभन्दा अगाडि भिजिट गरे गएँ, त्यहाँबाट चाहिँ मलाई एकदम भित्रैबाट यो मान्छेले जे जे भने पनि भित्रबाट एउटा आउने फिल भनेको छुट्टै हो। यो परिवर्तन र यसको एउटा एउटा मूल कारक भनेको राजनीति नै रहेछ, हरेक चिज गरेर ठोकिने ठाउँ पनि त्यही हो। हामी परिवर्तन गर्छौँ विश्वका सबै ठाउँ, विश्वका विकसितदेखि हरेक राष्ट्रहरूमा हेर्छौँ, विकासको परिवर्तनको एउटा आधार भनेको राजनीति हो। तर राजनीति सबल र सक्षम र चाहिँ तपाईँको सकारात्मक राजनीति गर्ने मान्छे हुने हो भने एकजना देशमा भइपुग्छ, तर यहाँ त हजुरको 733 कतिजना कतिवटा पालिका छन्, 53 गाउँपालिका छन्, त्यसमा राजै राजा छन्। एउटा गाउँपालिकामा हजुरको 29 करोडभन्दा बढी बजेट जाँदो रहेछ, बढी कति जान्छ त्यो अब, जबकि कुनै गाउँपालिकामा अब सबै ठाउँमा नहोला, कतिपय गाउँपालिकामा तपाईँको जनसङ्ख्या नै लगभग 5-7 हजार छन्। त्यो बजेट 100 व्यक्ति 100 मान्छे सहीको हातमा पुगेर त्यसलाई मोबिलाइज गर्ने हो भने के हुन्छ होला। तपाईँले जस्तो रसुवाका धेरै सरकारी स्कुलका भाइ बहिनीहरूलाई शैक्षिक सामग्री वितरणदेखि स्कलरसिप दिनेसम्म जुन यो अभियान चलाउनु भएको छ, यो तपाईँको यहाँकै दाबीमा अब यो भित्रै मनदेखि तपाईँले गर्नुभएको एउटा सहयोग हो या यो कुनै एउटा स्टन्टबाजी देखाउने खेती हो? बिल्कुलै, मैले अहिले पनि भनिरहेको छु, मैले मेरो मिसन भनेको मैले जसले जे सक्छ त्यो गर्ने हो, जसले जे देख्यो त्यो प्रत्यक्ष देखियो त्यो कुरा चाहिँ जे भोग्यो त्यो देख्ने हो। जस्तो पसिना आउँदाखेरि पसिना कसरी निस्किन्छ भन्ने कुरा त पसिना आएर थाहा हुन्छ, होइन, थकाइ कति बेला लाग्छ भन्ने कुरा त दुःख गर्नेलाई थाहा हुन्छ, होइन, खोक्दाखेरि कति छाती दुख्छ भन्ने खोक्नेलाई खोकी लाग्नेलाई थाहा हुन्छ नि, किनभने मैले त देखाएको छु नि त। म पनि त्यो च्यातिएको चप्पलमा चाहिँ डोरीले बाँधेर चप्पल लगाएर गएका दिनहरू मैले भुलिएको छैन। स्कुल जाँदा जाँदै चाहिँ तपाईँको चाहिँ एउटा ठुलो खोलो छ जसले चाहिँ किताब कापीहरू बगाएर चाहिँ अब चाहिँ स्कुल जाउँ किताब कापी छैन घर फर्क्यौँ कि भनेर फर्क्यौँ, बच्चापनको एउटा सोचाइ हो, त्यो दिनहरू बिर्सिएको छैन। तपाईँको चाहिँ पढाउने टिचर म्याथ पढाउने के अरे इङ्ग्लिस पढाउने टिचरले चाहिँ म्याथ पढाइरहेको, नेपाली पढाउने चाहिँ इङ्ग्लिस पढाइरहेको, त्यो पढाएर चाहिँ एसएलसी दिएर आएको व्यक्ति म हुँ नि त, मलाई थाहा छ नि। एउटा चाहिँ सल्भ गर्न चाहिँ नसकेर चाहिँ नसक्दाखेरि सरलाई सोध्दा सरलाई थाहा छैन भनेको दिन पनि मैले भुलेको छैन नि त, भनेको त्यो पारिपाटी त चाहिँ मलाई थाहा थिएन, म मेरो काममा व्यस्तता थिएँ, मैले
हरेक अनि मलाई अलिकति अलिकति मसँग अलिकति थोरै मलाई जिज्ञासा चल्न थाल्यो, के भयो होला त्यो ठाउँ, त्यो समय, त्यो टाइम जुन मैले त्यो देखेँ त्यो अहिले पनि रहेछ कि। तपाईँ जुन उमेरमा हुनुहुन्छ, जे काम गर्दै हुनुहुन्छ विष्णु सर, तपाईँले यसरी समाजका लागि सोचिराख्न जरुरी थिएन होला, आफ्नो व्यक्तिगत उसमा नि सोच्नु भएको भए हुन्थ्यो होला, तर तपाईँको जुन यो समाजसेवाप्रतिको लगाव छ, जस्तो अब तपाईँले आफ्नो बिए खर्च कटाएर पनि समाजसेवामा लाउनु भयो, यो सबै उत्प्रेरणा अहिलेका युवाहरूमा किन छैन, तपाईँमा किन भयो? अब यस्तो मान्छेको हरेक इच्छा आकाङ्क्षा हुन्छ, कसै कसै मान्छेलाई कस्तो हुन्छ भने मान्छेले यो सोच्दैन कि मलाई खान पुग्नेछ, लाउन पुग्नेछ, मलाई चाहिँ ठिक्क नर्मल्ली छ, मभन्दा धेरै 10,000 गुणा मुनिको चाहिँ बिचरा नाङ्गै हिँडेको छ, त्यसलाई चाहिँ अब बाँकी रहेको चाहिँ त्यसलाई दिउँ भन्ने सोच आउनुपर्छ। तर हाम्रोमा कस्तो छ भने अब होल 90% ओभर मान्छेमा चाहिँ के छ भने मै खाउँ मै लाउँ मै गरौँ म बलियो र सम्पन्न म पावरफुल र म चाहिँ भएपछि मात्र मलाई ढोक्छन् भन्ने छ नि त, थुप्रै नै त्यही छ त। जन्मेको दुधी बाछाले नि त्यही सोच्दैन र सोच्छ नि, स्कुल जाने बच्चाले नि त्यही सोध्छ, चाहिँ नेतै बने पनि त्यही सोध्छ, माननीय भए पनि त्यही सोचिरहनु भएको छ, र मन्त्री हुँदा पनि त्यही सोचिरहनु भएको सोच्नुहुन्छ नि, किनभने उहाँले जन्मिँदादेखि नै त्यही ट्रेनमा आउनु भएको छ, त्यो त एक दुईजनामा आउने कुरा हो नि त। तर सोच्नुपर्ने चाहिँ कुरा के थियो भने एउटा एउटा लेभल हुन्छ नि, मरेर लाने त कसैले केही होइन नि, सँगै जाने त केही पनि होइन, त्यो भनेर मैले सबै चाहिँ उ गर्नु भन्न खोजे पनि होइन, एउटा लेभल अफ त्यो जुन कन्ट्रेक्ट्सको त्यो एउटा कम्युनिटीको त्यो एउटा राष्ट्रको त्यो एउटा परिधिको स्टेजमा पुगिसकेपछि ठिक छ, आफ्नै लेभलमा अथवा आफूभन्दा केही मात्रामा मुनि छन् भने तपाईँ जानुहोस् माथि, अझै जानुहोस्, सक्दो जानुहोस्, तपाईँ थुपार्नुहोस्, गर्नुहोस् जे भयो आराम गर्नु, तपाईँभन्दा हजारौँ गुणा मुनि छन् भनेपछि बिचरा तिनीहरूलाई पनि त तिनीहरू पनि मन हो नि, त्यो नाङ त्यो हिजोको त्यो चाहिँ हिउँमा चाहिँ जाडो भएन होला त्यो त्यो कुनाका छका भाइ बहिनीहरूलाई ती बा आमालाई भयो होला नि, जति बेला हिजो म भेज्दाखेरि मलाई जति जान जस्तो जाडो भयो नि त्यस्तै जाडो त भयो होला नि बिचरा, भएन हो त्यो सोचिदिनु पर्ने, म नेतृत्व गर्छु, म चाहिँ पालिका चलाउँछु, म चाहिँ जिल्ला चलाउँछु, म चाहिँ देश चलाउँछु, म चाहिँ प्रधानमन्त्री भएर चाहिँ के अरे चाहिँ माननीय मन्त्रीहरू भएर चाहिँ काम चलाउँछु भन्ने साहबहरूले सोच्नुपर्ने कुरा, तर त सोच्यो अहिले स्थानीय तहलाई अब गाउँ गाउँको सिंहदरबार नै भनिन्छ, भनेको हाम्रो केन्द्रीय सरकारका धेरै अधिकारहरू तल्लो तहसम्म पुगेका छन्, अब त्यो तल्लो तहबाट नै हो जनताले डे टु डे सेवा लिने, राज्यको अनुभूति गर्ने, त्यस्ता निकायहरूलाई सुधार गर्न युवाहरूले राजनीतिमा प्रवेश गर्न जरुरी ठान्नुहुन्छ कि ठान्नुहुन्न? विशेष गरी गर्नुपर्ने नै युवा मात्र म भनेर भन्दिनँ, होइन हरेक छन्, बुढा पनि छन् नि, सक्षम मान्छेहरू त बुढा चाहिँ अलिकति उमेर पाएका मान्छे पनि त छैनन् भन्न मिल्दैन, राम्रै मान्छे नि छन् नि, तर एउटा कुरा के सोच्नु पऱ्यो भने हरेक पालिकामा हरेक पालिकाका साथीहरूले उसको पालिकाभित्र जातीयता छ, उसको आफन्त छ, मामा काका मिर त यताउता छ, ए त्यसको चाहिँ भेगीयताको हिसाबले चाहिँ त्यसले चाहिँ धेरै जनमत ल्याउँछ, यसले चाहिँ यसको चाहिँ पार्टीको सिट ल्याउँछ, यो ल्याउँछ, हो त्यो माहौल हटाइदिनुहोस्, जब तपाईँ त्यसको पछि लाग्नुहुन्छ मेरो काका हो मेरो मामा हो भनेर जुन असक्षम नेतृत्वलाई तपाईँले नेतृत्वमा पुर्याउनुहुन्छ, बिचरा उहाँले जानेका कुरा त राम्रै गर्नुहुन्छ तर जानेकै हुँदैन त के गर्नुहुन्छ, भनेको जुन हाम्रा दलहरू छन् उनले स्थानीय तहका तल्लो लेभलका नेताहरूलाई प्रशिक्षितै सही रूपमा गर्न सकेनन्, बिल्कुलै न स्थानीय तहलाई सके न केन्द्रलाई सके न चाहिँ जिल्लालाई सके सही नेतृत्व नै आउन सकेन कि हरेक ठाउँमा, तर अहिले आएकोलाई गलत भन्न खोजे होइन, बिल्कुलै होइन, यो गलत समयको माग अनुसार परिस्थिति छैन, नेतृत्व सबै ठाउँमा भन्दिनँ म, देशका मेजोरिटी ठाउँमा त्यस्तो भयो कि, तपाईँको औँठा एउटा चाहिँ पा नगर चलाउने मान्छे औँठा छाप लाउने एउटा चाहिँ कमसेकम पनि एउटा चाहिँ धातृ निकाय अन्तर्राष्ट्रिय निकायसँग चाहिँ तपाईँको मैले चाहिँ पहिला पनि भने कि मेरो घरमा चाहिँ कुनै सामान सक्यो भने म पसले आएर मबाट सोध्ने होइन नि, मैले गएर गर्न सक्नुपर्छ नि, नेतृत्व गरेर पालिकामा वडामा बस्ने साथीले त्यो भित्र रह किन त वडालाई एउटा वडा सीमित वडा यति वडा चाहिँ तँ नेतृत्व गर अनि चाहिँ यतिलाई यति गर्नुहोस् भनेर किन छिट्याएर भन्न, त्यहाँभित्र रहेका सम्भाव्यताहरू के हुन् त्यसलाई चाहिँ उत्थान गरेर त्यसलाई चाहिँ त्यहाँबाट चाहिँ प्रोडक्टिभिटी निकालेर त्यहाँका जनतालाई सेवा सुविधा दिएर राज्यलाई सहित पाल्नको लागि गरे, तर त्यो गर्नको लागि भनेको त सक्षम नेतृत्व चाहिन्छ नि, उसले त एउटा चाहिँ कुनै चाहिँ विदेशी संस्थासँग आएर चाहिँ उसको जुन भाषा हो त्योसँग चाहिँ आँखामा आँखा जुदाएर भन्न सक्नु पऱ्यो, उसले चाहिँ नेपाल सर नेपाल चाहिँ सरकारका चाहिँ मन्त्रीज्यूहरूसित माननीयहरूसित चाहिँ मेरो यो ठाउँमा चाहिँ यो समाज समाधान के अरे सम्भावनाका विषयहरू छन्
यो सम्भावनाका विषयहरूलाई चाहिँ यो गर्न सकियो भने यति यति बेनिफिट हुन्छ, जनतालाई यति बेनिफिट हुन्छ, राज्यलाई यति बेनिफिट हुन्छ, अन्तर्राष्ट्रिय संस्थालाई यति बेनिफिट हुन्छ, त्यहाँका चाहिँ प्राविधिकलाई यो बेनिफिट हुन्छ, त्यो भएर लगानी गर्नु तुल त प्रपोजल पेस गर्न सक्नुपर्ने मान्छेहरू चाहियो नि, कहाँ छन्? ल 753 वटा पालिकामा अहिले काउन्ट गर्नुहोस्, 5-10% कुनै चाहिँ सक्षम नेतृत्व रहेछ भने म एउटा शब्द पनि बोल्दिनँ। तपाईँ समाजसेवा मार्फत स्थानीय आफू जन्मे हुर्केको ठाउँमा गाउँमा फर्किनु भएको छ, अब भोलि देश आगामी वर्षदेखि स्थानीय चुनावमा फेरि जाँदैछ, हामी कल्पना गर्न सक्छौँ तपाईँ स्थानीय तहको जनप्रतिनिधि हुनुहुनेछ रसुवाबाट? मैले एउटा सानो मेन्टालिटी बनाएको छु, समयले र सबैको माया पाइयो भने र सबै साथीहरूले सहयोग गर्नुभयो भने म मेरो लागि मात्र जान्न, म मेरो लागि जाँदै छैन, म त्यहाँ कति गरिब दुखीको लागि जाँदैछु र कुनै पार्टीबाट गएँ भने पार्टीको लागि पनि जाँदैछु र सम्बन्धित व्यक्तिहरूको हरेकको लागि जाँदैछु। म त्यहाँ गएर मैले एउटा सानो मेन्टालिटी बनाएको छु, सबैले साथ दिनुभयो भने म पालिकामा चाहिँ लड्ने विचार चाहिँ गरेका छु, तर त्यो एउटा विचार हो, भोलि होला नहोला छुट्टै कुरा छ, होइन साथीहरूले सहयोग गर्ला नगर्ला छुट्टै कुरा छ, र मसँग एउटा त्यस्तो प्रपोजल छ, मैले एउटा प्लान प्रपोजल सहित पालिकालाई चाहिँ कसरी सक्षम बनाउने, के हो त पालिका, के हो पालिकाभित्र रहेर के गर्नुपर्छ, पालिकाभित्रका चाहिँ स्रोत साधन के हुन्, त्यहाँ चाहिँ के गरेर चाहिँ कसरी बनाउने, एउटा मैले आफ्नोमा एउटा मेन्टालिटी पनि बनाएको छु। भोलिको दिनमा अब आउँदै धेरै समय त छैन र गरिरहेका साथीहरूलेदेखि पार्टीका साथीहरूलेदेखि हरेक क्षेत्रका साथीहरूलेदेखि ए अँ यतिको नेतृत्व चाहिँ यतिको चाहिँ मान्छे यति चाहिँ बौद्धिक यति चाहिँ क्षमता भएको मान्छेलाई चाहिँ हामीले चाहिँ त्यो अनगुणतारमा लडेर राख्दाखेरि साँच्चीकै परिवर्तन गर्छौँ भन्ने एउटा परिवर्तनशील एउटा युवादेखि हरेकले एउटा चाहनुभयो र चाहिँ सहयोग गर्नुभयो भने मैले एउटा मेन्टालिटी चाहिँ बनाएको छु। एउटा भौगोलिक हिसाबमा पनि हाम्रो उत्तरी छिमेकीसँग जोडिएको जिल्ला रसुवा एउटा सामरिक हिसाबले पनि महत्त्वपूर्ण जिल्ला छ, भौगोलिक रूपमा विकट छ, त्यहाँ स्थानीय सम्भावनाहरू के छन् भन्ने कुरा तपाईँले अनुभूत गर्नुभएको छ, एकदमै कसरी त्यसलाई अगाडि बढाउनुहुन्छ? साँच्चै अब जिल्लाकै कुरा गर्ने हो भने त पहाडी जिल्ला हो, भौगोलिकदेखि हरेक कुराले पिछडिएको भनेर भनिन्छ, तर साँच्चीकै जिल्ला नै समष्टिगत जिल्ला नै हेर्ने हो भने त एउटा हिराको टुक्रा हो रसुवा जिल्ला भनेको, त्यस्ता त कतिवटा जिल्ला छ नि त कतिवटा हाम्रा देशमा देशभरि, होइन मैले आफूले फेस गरेको हिराकै टुक्रा हो, म अहिले त्यहाँ पनि जाँदिन होला, जिल्लाभित्र नै जाँदैन, जिल्लाभित्रको पनि म जन्मेको एउटा नौकुण्डा गाउँपालिका छ, म त्यही भित्र गएर मात्र एउटा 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 सानो विषय गर्छु, नौकुण्ड अझै त्यो जिल्लाको पनि सबैभन्दा पिछडिएको भनेर त्यही नौकुण्डालाई भनिन्छ, अहिले पनि त्यहाँका चाहिँ हाम्रो साथीहरूले चाहिँ सुनिरहनु भएको छ भने उहाँहरूलाई पनि सोध्नु चाहिँ कोही भेट्नुभयो भने सोध्नु होला, सबैभन्दा पिछडिएको केही पनि छैन त्यहाँ अहिले आधार किन सिंहदरबारलाई पेठ्यौ फर्काएर त्यो विकसित हुन सकेन अथवा त्यहाँबाट स्थानीय नेतृत्व जन्मिएन? होइन नेतृत्व नजन्मिएको भन्न मिल्दैन, नेतृत्वले नगरे पनि भन्न मिल्दैन, नेतृत्वहरू राम्रो पनि हुनुहुन्छ, गर्न पनि सक्दो गर्नुभएको छ, जानेको बुझेको आफूले सक्ने सबै गर्नुभएको छ, त्यसमा हाम्रो मेरो दोषै छैन, अझै त्योभन्दा बढी एक्स्ट्रा कोही हुनुहुन्छ भने त त्यहाँ त कुनै न कल छ न कल कारखाना छ न कुनै एउटा वित्तीय संस्थाहरू छन्, एउटा चाहिँ सिङ्गो गाउँपालिकामै छैन, एउटा सानो एउटा ग्लोबल ब्याङ्क भन्ने एउटा ब्याङ्क एउटा सानो शाखालाई राखेको छ, केही नै चाहिँ नकुनै एउटा बजार छ, एउटा बजार छैन राम्रो, ल राम्रो होइन बजारै छैन, ल अहिले चाहिँ गरेर सुन्नुहोस् बजार छैन, चाहिँ तपाईँको आय स्रोतको कुनै एउटा आधार नै निकाल्न सकिरहनु भएको छैन, तर त्यहाँ सम्भावनै सम्भावना मात्रै छ, त्यसको प्रारम्भ कसरी गर्न सकिन्छ? यस्तो छ अब कुनै कल कारखाना कुनै इन्डस्ट्री कुनै केही नभएको भौगोलिक हिसाबले पनि समथर नभएको ठाउँ होइन कुनै बजार नबसेको ठाउँ त्यहाँ त राम्रै टेक्नोलोजी भएको राम्रै एउटा माइन्ड सेटअप भएको एउटा दिमाग एउटा राम्रै चाहिँ चलाउन सक्ने व्यक्ति चाहिँ जानुपर्छ कि जस्तो मेरो बुझाइ हो, त्यसमा म जानुपर्छ भन्न खोजेँ बिल्कुलै होइन, कोही हाम्रा चाहिँ एमालेका साथीहरू कुनै माओवादीका साथीहरू कुनै काङ्ग्रेस हाम्रै काङ्ग्रेसकै साथीहरू अथवा कुनै एकीकृतकै साथीहरू कुनै त्यस्ता सक्षम साथीहरू भयो भने मेरो एउटा विचार छुट्टै ठाउँमा छ मैले गराउँला, तर सहयोग चाहिँ म युवाहरूलाई गर्न लगाउँछु होला, तर सक्षम नेतृत्व तर त्यस्तो हुनु पऱ्यो, त्यो एउटा क्राइटेरिया हुन्छ एउटा नेतृत्वमा पनि एउटा क्राइटेरिया हुनुपर्छ जस्तो मलाई लाग्छ, पालिका चलाउने कुनै देश चलाउने कुनै जिल्ला चलाउने होइन हुनुपर्छ, त्यहाँ त विकासको त मैले यदि म त्यहाँ कुनै समय गएँ र कुनै समय जाने मौका पाएँ
र सबै कुराले साथ दियो भने त मैले दुई तिनवटा प्लानहरू बनाएको छु। त्यहाँ एउटा साथ प्राकृतिक रूपमा त्यहाँ सम्भावनाहरू के छन्? प्राकृतिक रूपमा एउटा साँच्ची भन्ने एउटा जुरे ढुङ्गो भन्ने छ, जुन चाहिँ जसको चाहिँ खुल्ला टाइममा चाहिँ त्यो ढुङ्गाको टुप्पामा बसेर हेऱ्यो भने काठमाडौँ देखिन्छ। तर हामी भ्यू टावर बनाउन करोडौँ खर्च गरिरहेछौँ, हाम्रा स्थानीय तहहरू पहाड फोरेर भ्यू टावर बनाइरहेछ। अनि अर्को कुरा भनेको सातले हिमाल, त्यही छ सातले हिमाल छ त्यहाँ। अर्को भनेको तपाईँको 109 कुण्ड कि कतिवटा कुण्ड भएको हाम्रो जिल्ला, त्यहाँबाट जाने चाहिँ ट्र्याक खोल्ने भने एकदम छोटो पर्छ, र त्यहाँबाट चाहिँ ट्र्याक टु चाइना चाइना पुग्नु पर्दैन, सरस्वती कुण्ड भन्ने एउटा कुण्डहरू कुण्डै कुण्डको एउटा ऊ छ त्यता त, त्यो अर्को पार्ट भइगयो उतापट्टि साइड त। यतापट्टि साइड चाहिँ हामीले हाइकिङ वे ट्र्याक पुरा सिधा चाहिँ जाने ट्र्याक, फेददेखि माथिसम्म चाहिँ हाइकिङ ट्र्याक बनाएर स्प्रेड ट्र्याक भन्यो भने त्यहाँ चाहिँ पर्यटकहरू त्यो फोटो खिच्न आउँछ होला कि त्यो ट्र्याक हेर्नुलाई, त्यो बजेट सर्टेन बजेट मात्र युज गर्ने भने। तपाईँको मैले अहिले भने जुरे ढुङ्गाको टुप्पा र त्यसको वारिपट्टि चाहिँ एउटा चाहिँ सानो चाहिँ त्यस्तै सरमथली भन्ने छ, त्यसकै नै टुप्पा, ती टुप्पाहरूमा चाहिँ भ्यू टावरहरू जस्तो चाहिँ त्यहीँ भएकोलाई एकदम सर्टकट हुने, त्यत्रो उठाउन त परेन नि होइन, अन्त ठाउँको समथलको भ्यू टावर बनाउनु भएकोलाई नै थोरै लगानीमा चाहिँ म्यानेजमेन्ट गरेर त्यहाँ वरिपरि चाहिँ अलिकति चाहिँ होटेलदेखि हरेक व्यवस्थापनहरू गरेर चाहिँ पर्यटकको लागि चाहिँ त्यहाँ भ्यू टावरहरू बनाइदिने। तपाईँको खोलामा एउटा पुङ खोला भन्ने फलाको खोला भन्ने छ, जहाँ चाहिँ अब नेपालकै सर्टेनमा मात्रै छन् यो चाहिँ बन्जी जम्पिङ सेन्टरहरू होइन, हरेक क्षेत्रहरू मेरो आफ्नो मैले गरेको भनेको त्यहाँ एउटा बन्जी जम्पिङको केही नै चाहिँदैन, प्राकृतिक रूपले दिएको ठाउँ छ जसलाई चाहिँ बनाइदिएर म्यानेजमेन्ट मात्र गरिदियो भने त्यहीँ दुईतिर चाहिँ त्यो छ। अर्को भनेको एउटा जलविद्युत, जलविद्युत चाहिँ तपाईँको एउटा त प्रोजेक्ट ऊ पनि भएको छ त्यहाँ, अब त्यहाँ चाहिँ कलम चल्ने साथीहरूले चाहिँ आफ्नो सिग्नेचर चल्ने साथीहरूले प्रपोज गर्ने हो भने जलविद्युत आयोजना नै दुईवटा जति जलविद्युत आयोजना निकाल्न सकिन्छ, दुईवटालाई चाहिँ अलिकति पर्फेक्टली काम अगाडि बढाएर चाहिँ प्रपोजल सहित पेस गरेर चाहिँ काम गर्ने मान्छे भने दुईवटा जलविद्युत आयोजना मात्र निर्माण सुरु भयो भने कतिले रोजगार पाउँछन् होला, त्योभन्दा बाहेक त्यसलाई चाहिँ सही ठाउँमा शिक्षाका स्तरहरूलाई एउटा राम्रो एउटा कुनै चाहिँ एउटा एडमिसन गर्ने एउटा हस्पिटल छैन, त्यहाँ चाहिँ एउटा चाहिँ जुनसुकै निकायबाट पनि चाहिँ एउटा आइसियु र भेन्टिलेटर सहितको एउटा हस्पिटल खोल्नुपर्छ पहिलो कुरो, त्यहाँ कतिले रोजगार पाउँछन् होला, के हुन्छ होला, कमसेकम त्यहाँका बिरामीहरू चाहिँ एकचोटि एउटा सामान्य बिरामी भयो भने 20,000 एम्बुलेन्स भाडा तिरेर काठमाडौँ आइपुग्छ, त्यो 20,000 त्यहाँ राख्न सक्यो भने के हुन्छ होला। यो खालको चेतना अहिलेका स्थानीय तहका जनप्रतिनिधिहरूमा किन भएन? बजेट पनि छ, अधिकार पनि छ, होइन होला उहाँहरूले सोच्नुभयो होला, उहाँहरूलाई चाहिँ अब उहाँहरूले जति जान्नुभयो त्यति गरि नै रहनु भएको छ, गर्नु नै भएको छ होइन, त्यसमा त ब्रोडली सोच्ने दूरगामी भएर योजना लागू गर्ने तत्परता अलिक पुग्यो। अब हामीले कतिको इन्टेरियर डिजाइनिङ इन्जिनियरिङ गर्ने, कतिको भिजन, कतिको सकारात्मक सोच, कतिको चाहिँ ब्रोड भएको चाहिँ लाई चाहिँ हामीले चाहिँ चुन्ने भन्ने हो। अहिले अब जे भयो त्यो यो अगाडिका कुरा छोडिदिउँ, अबका दिनका कुरा गरौँ होइन, ठिक छ, अब थाहा थिएन पहिला स्थानीय त के हो कारण कारिदी, यो त गर्दा गर्दै नै 5 वर्ष सक्यो, उहाँहरूलाई दोष दिने कुरै भएन, अबका दिनमा चाहिँ ए अँ यस्तो रहेछ भन्ने हरेक युवालाई थाहा भइसक्यो, हरेक नागरिकलाई थाहा भइसक्यो, अब के जान्नुपर्छ भने यो स्रोत र साधन गर्ने मान्छेको क्राइटेरिया के हो त, कस्तो मान्छेले गर्न सक्छ त्यो त जनताले बुझ्नु पऱ्यो नि त होइन, हाम्रा भाइ बहिनीहरू, हाम्रा साथीहरूले, हाम्रा आमा बुवा दाजुभाइहरूले अब बुझ्नुहुन्छ होला मेरो विचारमा। त्यही भएर पनि मैले एउटा चाहिँ मेन्टालिटी चाहिँ के रहेको छु भने पर्फेक्टली मभन्दा कुनै चाहिँ हामीभन्दा कुनै चाहिँ दक्ष एउटा युवा जान्छ भने एकदम सहयोग गर्ने, त्योभन्दा बाहेक भनेको हामीले एउटा त्यस्तो इन्भाइरोमेन्ट एउटा क्रिएट गर्नु पऱ्यो, कुनै 20 वर्षको युवाले चाहिँ म चाहिँ ल है 20-25 वर्ष हुँदा चाहिँ मैले मेयर हुने हुनसक्ने रहेछु, राम्रो मान्छे बने भने, सबल मान्छे, सक्षम मान्छे बने भने, एउटा त्यो एउटा मेन्टालिटी उनीहरूको दिमागमा छिरोस्। 25-30 वर्षको हुँदाखेरि चाहिँ म संसद बन्न सक्दिरहेछु भन्ने त्यो एउटा उदाहरण बनोस्, 30-35 वर्ष पुग्दाखेरि चाहिँ मन्त्री प्रधानमन्त्रीमा चाहिँ लड्न सक्ने रहेछु, साँच्चीकै सबल भइयो, स्वावलम्बी भयो, देशको लागि लडियो, सक्षम भयो भन्ने एउटा त्यो ट्रेन्डपट्टि हाम्रा चाहिँ युवा नेताहरू जानुपर्छ, र जानुपर्छ भनेर म उहाँहरूलाई सल्लाह पनि दिन्छु र उहाँहरूलाई जान पनि आग्रह गर्छु। यहाँले युवाहरू अगाडि बढे म सहयोग गर्छु भन्नुभयो, अरूले ल विष्णु प्रसाद सर अब अगाडि बढ्नुहोस् भनेर तपाईँलाई प्रस्ताव गरे भने त्यसमा त उहाँहरूले प्रस्ताव गर्नुहुन्छ गर्नुहुन्न, गर्नुभयो भने त म त झनै खुसी हुने भए, यदि गर्नु भएन भने नि ए म यो गर्दैछु है भनेर म प्रपोजल त म पेस गरि नै रहेछु, गरिरहेछु, गरिरहनेछु,
तपाईँहरू त्योभन्दा बढी कुनै भिजन छ भने जानुहोस्, होइन भने कुनै पनि साथीहरूले आफ्नो होला, तपाईँहरूको राजनीतिक त्याग तपस्या 20-40 वर्षदेखि होला, त्यसमा चाहिँ एकदम तपाईँहरूलाई हृदयदेखि नै एकदमै सलाम छ, सलाम छ। तर तपाईँहरू त्यो पदको लागि, त्यो योग्यता, त्यो क्षमताको लागि दाबी गरिरहँदा मैले त्यो ठाउँमा बसेर के गर्न सक्छु त भन्ने कुरा चाहिँ सोचिदिनुहोस्। माओवादीका साथीले नि सोचिदिनुहोस्, एमालेका साथीले नि सोचिदिनुहोस्, काङ्ग्रेसका साथीहरूले नि सोचिदिनुहोस्, र आफ्नो पार्टीबाट सबल नेतृत्वलाई मात्र दिनुहोस्, चाहे 20 वर्षको युवा किन नहोस्। यो स्रोत र साधन कमसेकम उसले एउटा अङ्ग्रेजीमा आफ्नो प्रपोजल, एउटा निवेदन लेख्न सकोस्, कमसेकम उसले मैले अहिले नै भनिसकेँ कुनै अन्तर्राष्ट्रिय दात्रु निकायसँग आँखामा आँखा जुदाएर इङ्ग्लिस र नेपालीमा चाहिँ राम्रोसँग वार्ता गर्न सकोस्, कमसेकम उसले कुनै मन्त्री परिषदसँग कुनै चाहिँ माननीयहरूसित चाहिँ गएर आफ्नो प्रस्ताव राम्ररी तक्कले राख्न सकोस्, आफ्नो प्रस्तावहरू पेस गर्न सकोस्, कमसेकम पनि ऊ चाहिँ हरेक चाहिँ पालिकावासीले चाहिँ राति 2 बजे चाहिँ फोन गर्दाखेरि पनि जिम्मेवार तरिकाले काम गर्न सकोस्, किनभने उसलाई त 5 वर्षको लागि चाहिँ जनताको लागि नियुक्ति गरे हो नि त, त्यो पनि यति टाइमको होइन, 24 घन्टाको लागि हो, त त्यो पुरा 5 वर्षको ड्युरेसन त रात न दिन जिम्मा दिए हो नि त, एउटा कुनै प्रस्ताव राख्दा ए मलाई थाहा छैन, मलाई यति चाहिँ सरकारले चाहिँ यति चाहिँ गरेँ यसमै गरेँ, त्यस्तो अनरिलायबलहरू साथीहरू, म हरेक जिल्लाहरूका साथीहरू, प्रतिनिधि साथीहरू, पालिका नगरका साथीहरूको रिप्लाई यस्तो छ अरे भन्ने सुन्छु, दुःख लाग्छ कि हामीले त्यो हिसाबले त्यो नेतृत्वलाई ग्रुमै गर्न सकेनन् पार्टीले पनि जनताले पनि। जनता मेन जनताहरूमा त अब हामी त यति तल थियौँ त्योभन्दा अगाडि, उहाँहरूलाई नि त थाहा छैन होला, अब थाहा पाउनु पर्यो जनताकै चेतना स्तर, अब माथि आइसक्यो, अब त म अब मलाई अहिले नै एकजना साथीले चाहिँ बाटामा सोध्नु भयो तपाईँ के कुरामा विश्वस्त हुनुहुन्छ, तपाईँ चाहिँ पालिकामा गएर लडिरहँदा जित्छु भन्नेमा के विश्वस्त हुनुहुन्छ भनेर मलाई एउटा प्रश्न राख्नुभयो कि, मैले उहाँलाई भने म स्वत म यस्तो उस्तो त भन्दिनँ किनभने स्वतन्त्रै त म भन्दिनँ, मेरो मेरो चाहिँ पालिकाको अब त्यो हरेक जिल्लाको हरेक क्षेत्रको जनमानिसको एउटा जीवन स्तर एउटा सोच्ने क्षमता फरक फरक छ, म त्यो चाहिँ भन्दिनँ किनभने त्यतिसम्म चाहिँ त्यो लेभल मेरो पालिकामा मेरो क्षेत्रमा मेरो जिल्लामा पुगिसकेका छैन, पुर्याउने कोसिसमा छौँ हामी। यदि म कुनैबाट गएँ र मैले चाहिँ गएँ भने म जित्छु अथवा म भन्दा कुनै सबल व्यक्तिलाई जिताउँछु, त्यसमा चाहिँ म ढुक्क छु, भनेको आम रूपमा युवाहरू स्थानीय तहसँग जोडिउने यहाँको अपेक्षा र के अब्जेक्सन छ त, कुन चाहिँ आमा बुवाले चाहिँ अब पनि चाहिँ एमालेको चाहिँ सूर्य चिन्ह, माओवादीको हैसियत एउटा, काङ्ग्रेसको रुख चिन्ह भनेर हाल्लान र अब पनि हाल्लान छुट्टै कुरा, थोरै ठाउँमा रेयर ठाउँमा कुनै एउटा व्यक्ति, कुनै एउटा सबल एउटा प्राविधिक कुनै दक्षवान व्यक्ति एउटा गएर चाहिँ त्यहाँ लड्दैछ भने अब पनि चाहिँ मामाको छोरा, फुपूको छोरा चाहिँ माथिल्लो भेग तल्लो भेग भनेर अब पनि हाल्लान् र अब बुझ्या छैनन् र, म चाहिँ त्यो कुरामा ढुक्क छु कि, किनभने म गएँ भने म एउटा चिन्ह लिएर गएँ भने म जित्छु। विष्णुपुर सर, यहाँको उद्देश्य पुरा होस् हाम्रो शुभकामना छ, धन्यवाद। र यो आजको संवादका लागि, यहाँको समय र विचारका लागि हामी आभारी छौँ, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम संवादमा आज हुनुहुन्थ्यो युवा समाजसेवी र राजनीतिप्रति उच्च रुचि राखेर केही गर्छु भनेर राजनीतिमा लागिराख्नुभएका विष्णुप्रसाद नेउपाने, उहाँसँगको संवाद यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन, नमस्कार।